शान्ति। आज 2077 मङ्सिर 26 गते शुक्रबार 11/12/2020 को महावाक्य। साल मीठे बच्चे, मधुबन परम पवित्र बाबा को घर हो। मधुबन परम पवित्र बाबा को घर हो। यहाँ तिमीले कोही पनि पतितलाई ल्याउन सक्दैनौ। कोही पनि पतितलाई ल्याउन सक्दैनौ। मीठे बच्चे, मधुबन परम पवित्र बाबाको घर हो। यहाँ तिमीले कोही पनि पतितलाई ल्याउन सक्दैनौ। प्रश्न, यस ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिका छन्, उनीहरूको लक्षण कस्तो हुन्छ? यस ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिका छन्, उनीहरूको लक्षण कस्तो हुन्छ? बाबाले प्रश्नमा सोध्नुभएको छ कि यो ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिका छन्, उनीहरूको लक्षण कस्तो हुन्छ? यो ईश्वरीय मिसनको लाग्ने विद्यार्थीको लक्षण भनेको त 5वटा लक्षण बताउनुहुन्छ बाबाले। पहिलो लक्षण त उसले कुनै पनि आफ्नो स्तुति निन्दामा एकदम धैर्यवत रहन्छ। दोस्रोमा कति बेला नि क्रोधमा आउँदैन। तेस्रोमा उसले सबैलाई दैहिक दृष्टिले हेर्दैन, आत्मिक दृष्टिले हेर्छ, आत्मा भाइ भाइ सम्झन्छ। चौथोमा अब घर परिवारमा बसेर पनि कमल पुष्प समान पवित्र रहन्छ। पाँचमा उसले कुनै प्रकारको इच्छा राख्दैन। उत्तर, पहिलो पोइन्ट, उनीहरूले स्तुति निन्दा सबैमा धैर्यताका साथ काम लिन्छन्। दोस्रो, क्रोध गर्दैनन्। तेस्रो, कसैलाई पनि दैहिक दृष्टिले देख्दैनन्। आत्मालाई नै हेर्छन्, आत्मा भएर कुरा गर्छन्। चौथो, स्त्री पुरुष साथमा रहेर कमल फूल समान रहन्छन्। स्त्री पुरुष साथमा रहेर कमल फूल समान रहन्छन्। पाँचौं,
कुनै पनि प्रकारको इच्छा राख्दैनन्। कुनै पनि प्रकारको इच्छा राख्दैनन्। बाबाले प्रश्नमा सोध्नु भएको छ कि ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिवाला छन् उनीहरूको लक्षण कस्तो हुन्छ भनेर बाबाले पहिलो नम्बरमा बताउनु भयो कि उनीहरूले के गर्छन् त निन्दा स्तुति सबैमा धैर्यताको साथ काम गर्छन्, काम लिन्छन् र कहिल्यै पनि कसैसँग क्रोध गर्दैनन्, कसैलाई पनि दैहिक दृष्टिले हेर्दैनन्, सबैलाई के गर्छन् त आत्मिक दृष्टिले हेर्छन्, आत्मा भएर नै कुरा गर्छन्, आफूलाई पनि आत्मा सम्झिन्छन् र अरूसँग कुरा गर्दा पनि आत्मा भाइसँग कुरा गरिरहेको छु भनेर सम्झन्छन् र स्त्री पुरुष साथमा रहेर पनि कमल फूल समान रहन्छन्, कुनै पनि प्रकारको इच्छा राख्दैनन्। गीत छ जलेन क्यों परवाने, ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाइरहनु भएको छ, अर्थात् पढाइरहनु भएको छ। रुहानी विद्यार्थीहरूलाई रुहानी बाबा बसेर रुहानी विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। ती विद्यालयमा जो बच्चाहरू पढ्छन् उनीहरूलाई कुनै रुहानी विद्यार्थी भनिँदैन। ती त हुन्नै आसुरी विकारी सम्प्रदायका। पहिला तिमी पनि आसुरी वा रावण सम्प्रदायका थियौ। अब राम राज्यमा जानको लागि 5 विकार रूपी रावणसँग विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ। यो जसले ज्ञान प्राप्त गर्दैनन् उनीहरूलाई सम्झाउनु पर्छ, तपाईँ रावण राज्यमा हुनुहुन्छ। स्वयं बुझ्दैनन्, तिमीले आफ्ना मित्र सम्बन्धी आदिलाई भन्छौ हामीले बेहदको बाबाद्वारा पढ्छौँ। यस्तो होइन, उनीहरूले निश्चय गर्छन्। जतिसुकै बाबाले भने पनि वा भगवानले भने पनि निश्चय गर्दैनन्। नयाँलाई त यहाँ आउने हुकुम नै छैन। बिना चिठी वा नसोधिकन कोही आउन पनि सक्दैनन्, तर कहीँ कोही आइहाल्छन्। यो पनि नियमको उल्लङ्घन हो। एकको पुरा समाचार नाम आदि लेखेर सोध्नुपर्छ, यिनलाई पठाऊ। अनि बाबाले भन्नुहुन्छ ठिक छ पठाइदेऊ। यदि आसुरी पतित दुनियाँका विद्यार्थी हुन् भने बाबाले सम्झाउनुहुन्छ त्यो पढाइ त विकारी पतितले पढाउँछन्। यो पढाइ कसले पढाउनुहुन्छ? यो ईश्वरले पढाउनुहुन्छ। त्यस पढाइमा पैसाको पद मिल्छ। ठिक छ, कसैले धेरै ठुलो परीक्षा पास गर्छन्, फेरि कहाँसम्म कमाइरहन्छन्। विनाश त सामुन्ने खडा छ। बाबाले भन्नुहुन्छ कि त्यो विनाशी पढाइ के हुन्छ त शरीर छोडेपछि कुनै कामको लाग्नेवाला छैन। फेरि अर्को जन्म लिएपछि फेरि सुरुबाट पढ्नुपर्छ। धेरै पढेकाहरू पनि फेरि अर्को जन्ममा सुरुबाट पढ्नुपर्ने हुन्छ। तर हाम्रो यो पढाइ के छ? अविनाशी पढाइ छ। हामीले गरेको कर्म हामीले साथमै लिएर जानेछौँ। विनाश त सामुन्नेमा खडा छ। प्राकृतिक प्रकोप पनि सबै आउनेवाला छ। यो पनि तिमीलाई थाहा छ। जसले बुझेका छैनन् उनीहरूलाई बाहिर भिजिटिङ ग्रुपमा बसाएर सम्झाउनु पर्छ। यो हो ईश्वरीय पढाइ। यसमा निश्चय बुद्धिका नै विजयन्ती हुन्छन्, अर्थात् विश्वमा राज्य गर्छन्। बाबाले भन्नुहुन्छ कि यो स्वयं भगवान ईश्वरले पढाउनु भएको यो पढाइमा जो निश्चय बुद्धिवाला हुन्छन् उनीहरूको नै विजय हुन्छ र उनीहरूले नै के गर्छन् त विश्वमा राज्य गर्छन्।
राउड सम्प्रदायकाले त यो कुरा जानेका छैनन्। यसमा धेरै खबरदारी चाहिन्छ। स्वीकृति बिना कोही पनि भित्र आउन सक्दैनन्। यो कुनै घुम्ने फिर्ने ठाउँ होइन। थोरै समयपछि नियम कडा हुनेछन्, किनकि यो हो परम पवित्र स्थान। शिव बाबालाई इन्द्र पनि भनिन्छ। यो इन्द्र सभा हो। 9 रत्नको औँठी पनि लगाउँछन्। ती रत्नहरूमा नीलम पनि हुन्छ, पन्ना माणिक पनि हुन्छ। यी सबै नाम राखिएका छन्। परीहरूको पनि नाम छ। तिमी परी उड्ने आत्माहरू हौ। तिम्रो नै वर्णन हो, तर मनुष्यहरूले यी कुरालाई बिल्कुलै बुझ्दैनन्। औँठीमा जुन रत्न राख्छन् त्यसमा कुनै पुखराज, नीलम, पेरुज पनि हुन्छन्। कुनैको दाम 1000 रुपैयाँ हुन्छ भने कुनैको दाम 10-20 रुपैयाँ। बच्चाहरूमा पनि नम्बरवार छन्। कोही त पढेर मालिक बन्छन्, कोही फेरि पढेर दास-दासी बन्छन्। राजधानी स्थापना भइरहेको छ नि। बाबाले बसेर पढाइरहनु भएको छ। इन्द्र पनि उहाँलाई नै भनिन्छ। यो ज्ञान वर्षा हो। ज्ञान त बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। यदि ईश्वरले पढाउनुहुन्छ भन्ने निश्चय भयो भने पढाइलाई छोड्दैनन्। बाबाले भन्नुहुन्छ कि यदि ईश्वरले हामीलाई पढाउनुहुन्छ भन्ने यो कुराको निश्चय छ भने कसैले पनि यो पढाइलाई छोड्न सक्दैनन्। जो निश्चय बुद्धिवाला हुँदैनन् उनीहरूले नै यो पढाइलाई छोडेर जान्छन्। जो हुन्छन् नै पत्थर बुद्धिका उनीहरूलाई कहिल्यै तीर लाग्दैन। आएर चल्दा चल्दा गिर्छन्। 5 विकार आधा कल्पका शत्रु हुन्। देह अभिमानमा आएर थप्पड मार्छन्। फेरि आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती हुन्छन्। माया ठुलो दुश्मन हो। एउटै थप्पडमा गिराइदिन्छ। सम्झन्छन् हामी कहिल्यै गिर्दैनौँ, तर पनि मायाले थप्पड लगाइदिन्छ। यहाँ स्त्री पुरुष दुवैलाई पवित्र बनाइन्छ। त्यो त ईश्वर बाहेक कसैले पनि बनाउन सक्दैनन्। यो हो ईश्वरीय मिसन। बाबालाई खिवैया भनिन्छ। तिमी हौ नाउ। खिवैया आउनुहुन्छ सबैको नाउलाई पार लगाउन। भनिन्छ पनि सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। कति धेरै मठ पन्थ छन्। ज्ञान र भक्तिको मानव लडाई हुन्छ। कहिले भक्तिको पनि विजय हुन्छ, अन्त्यमा त ज्ञानको नै विजय हुन्छ। भक्तितर्फ हेर, कति ठुला ठुला योद्धा छन्। ज्ञान मार्गतर्फ पनि हेर, कति ठुला ठुला योद्धा छन्। अर्जुन, भीम आदि नाम राखेका छन्। यो त बसेर सबै कहानी बनाइएको छ। गायन त तिम्रो नै हो। हिरो हिरोइनको पाठ तिम्रो अहिले चलिरहेको छ। यस समयमा नै युद्ध चल्छ। तिमीहरूमा पनि धेरै छन् जसले यी कुरालाई बिल्कुलै बुझ्दैनन्। जो राम्रा राम्रा छन् उनलाई नै तीर लाग्छ। थर्ड क्लास त बस्न सक्दैनन्। दिन प्रतिदिन नियम धेरै कडा हुँदै जान्छ। पत्थर बुद्धि जसले केही पनि बुझ्दैन ऊ यहाँ बस्नु पनि बेकायदा हो। बाबाले भन्नुहुन्छ कि जो पत्थर बुद्धिवाला छन्, जसलाई जति सम्झाए पनि केही पनि बुझ्दैनन्, उनीहरू यहाँ बस्नु पनि बेकायदा हो। यहाँ बसेर पनि उनीहरूलाई केही फाइदा छैन भन्नुहुन्छ।
यो हल होलिएस्ट अफ होली स्थान हो। पोपलाई होली भन्छन्। यहाँ बाबा हुनुहुन्छ होलिएस्ट अफ होली अर्थात् परम पावन। बाबा भन्नुहुन्छ यी सबैको मैले नै कल्याण गर्नुपर्छ। यो सबै विनाश हुनेवाला छ। यो पनि सबै कहाँ बुझ्छन् र? सुन्न त सुन्छन्, तर एक कानले सुनेर अर्को कानले निकालिदिन्छन्। न केही धारणा गर्छन् न गराउँछन्। यस्ता लाटा बहिरा पनि धेरै छन्। बाबाले जति सम्झाएर पनि बुझ्दैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि एउटा कानले सुन्छन् अर्को कानले निकालिदिन्छन्। धारणा केही गर्दैनन् गराउँदैनन् पनि। यस्ता बाबाको बच्चाहरू लाटा बहिरा पनि छन्। बाबा भन्नुहुन्छ हियर नो इभिल, सी नो इभिल, टक नो इभिल। उनीहरूले त बाँदरको चित्र देखाएका छन्, तर यो त मनुष्यको लागि भनिन्छ। मनुष्य यति बेला बाँदर भन्दा पनि खराब छन्। मानिसको अहिले कस्तो छ त मानिसको व्यवहार आदत बाँदरको भन्दा पनि खराब छ। नारदको पनि कहानी बनाएका छन्। उनलाई भनियो तिमीले आफ्नो अनुहारलाई त हेर, 5 विकार भित्र त छैनन्। जस्तै तिमीलाई साक्षात्कार हुन्छ त्यस्तै हनुमानको पनि साक्षात्कार हुन्छ नि। बाबा भन्नुहुन्छ कल्प कल्प यो हुन्छ। सत्युगमा यो केही पनि हुँदैन। यो पुरानो दुनियाँ नै खत्म हुन्छ। जो पक्का निश्चय बुद्धिका छन् उनले सम्झन्छन् कल्प पहिला पनि हामीले यो राज्य गरेका थियौँ। बाबाले भन्नुहुन्छ कि अब यो पुरानो दुनियाँ के हुँदैछ, सबै खत्म हुँदैछ र जो पक्का र निश्चय बुद्धिवाला छन् उनीहरूले मात्रै सम्झन्छन् र कल्प पहिला पनि हामीले नै राज्य गरेका थियौँ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब दैवी गुण धारण गर, कुनै पनि बेकायदाको काम नगर। स्तुति निन्दा सबैमा धैर्य धारण गर्नु छ, क्रोध हुनु हुँदैन। तिमी कति उच्च विद्यार्थी हौ, भगवान बाबाले पढाउनुहुन्छ। उहाँले डाइरेक्ट पढाइरहनु भएको छ। फेरि पनि कति बच्चाहरूले भुलिहाल्छन् किनकि साधारण तन छ नि। बाबा भन्नुहुन्छ देहधारीलाई देखेमा तिमी अगाडि बढ्न सक्दैनौ। बाबाले हामी बच्चाहरूलाई कति सम्झाइरहनु भएको छ, तर पनि बच्चाहरूले भुलिहाल्छन्। र बाबाले भन्नुहुन्छ कि देहधारीलाई देख्यौ भने तिमी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौ। त्यसैले हामीले सबैलाई के गर्नु छ त आत्मिक दृष्टिले हेर्नु छ। आत्मालाई हेर, आत्मा यहाँ भ्रिकुटीको बीचमा रहन्छ। आत्माले सुनेर शिर हल्लाउँछ। सधैँ आत्मासँग कुरा गर। तिमी आत्मा यस शरीर रूपी तख्तमा बसेका छौ। तिमी तमो प्रधान थियौ, अब सतो प्रधान बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले देहको भान छुट्छ। आधा कल्पको देह अभिमान रहेको छ। यस समयमा सबै देह अभिमानी छन्। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। आत्माले नै सबै कुरा धारण गर्छ। खाने पिउने सबै कुरा आत्माले गर्छ। बाबालाई त अभोक्ता भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। यी शरीरधारीले सबै कुरा गर्छन्। उहाँले खाने पिउने केही गर्नुहुन्न। अभोक्ता हुनुहुन्छ। यसको उनीहरूले नक्कल गर्छन्।
कति मनुष्यहरूलाई ठग्छन्। तिम्रो बुद्धिमा अहिले सारा ज्ञान छ। कल्प पहिला जसले बुझेका थिए उनैले बुझ्छन्। बाबा भन्नुहुन्छ, मैले नै कल्प कल्प आएर तिमीलाई पढाउँछु र साक्षी भएर हेर्छु। नम्बरवार पुरुषार्थ अनुसार जे पढेका थिए त्यही पढ्छन्। समय लाग्छ भन्छन्। कलियुग अझै 40,000 वर्ष बाँकी छ। त्यसैले घोर अन्धकारमा छन् नि। यसलाई अज्ञान अन्धकार भनिन्छ। दुनियाँका मनुष्यहरूले के भन्छन् त, कलियुगको आयु अझै पनि 40,000 वर्ष बाँकी छ भनेर भनेका छन्। त्यसैले सबै मनुष्यहरू घोर अन्धकारमा छन्। यसलाई अज्ञान अन्धकार भनिन्छ। भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ। यो पनि बुझ्नुपर्ने कुरा हो। बच्चाहरूलाई धेरै खुसीमा डुबिरहनुपर्छ। सबै कुरा छ, कुनै इच्छा छैन। जानेका छन् कल्प पहिला जस्तै हाम्रा सबै कामनाहरू पूरा हुन्छन्। त्यसैले पेट भरिएको हुन्छ। जसलाई ज्ञान छैन उनको पेट कहाँ भरिन्छ। भनिन्छ, खुसी जस्तो खुराक छैन। जन्म जन्मान्तरको राजाई मिल्छ। दास दासी बन्नेहरूलाई त्यति खुसी हुँदैन। पुरा महावीर बन्नु छ, मायाले हल्लाउन नसकोस्। बाबा भन्नुहुन्छ, आँखाको धेरै सम्हाल राख्नुपर्छ। अपवित्र दृष्टि नजाओस्। स्त्रीलाई देखेपछि चलायमान हुन्छन्। अरे तिमी त भाइ बहिनी कुमार कुमारी हौ नि। फेरि कर्मेन्द्रियहरूले चञ्चलता किन गर्छन्। ठुला ठुला लखपति करोडपतिलाई पनि मायाले खतम गरिदिन्छ। गरिबलाई पनि मायाले एकदम मारिदिन्छ। फेरि भन्छन्, बाबा हामीले धक्का खायौं। अरे 10 वर्षपछि पनि हार खायौं। अब त पातलमा खस्यौ। भित्र मनमा सम्झन्छु यिनको अवस्था कस्तो छ। कोही कोहीले त धेरै राम्रो सेवा गर्छन्। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरू चल्दा चल्दै मायाले के गरिदिन्छ त, कङ्गाल बनाइदिन्छ र धेरै समयसम्म ज्ञानमा चले पनि अन्तिममा गएर हार खान्छन्। हारमा खानु अर्थात् के गर्नु त, पातलमा गिर्नु, पातलमा खसे जस्तै हुन्छ भन्नुहुन्छ। र बाबाले सम्झाउनुहुन्छ कि यिनको अवस्था एकदम गिरिसक्यो। यिनको अवस्था कस्तो छ भन्ने कुरा सबै बाबालाई थाहा हुन्छ। कन्याहरूले पनि भीष्म पितामह आदिलाई बाण मारेका हुन् नि। गीतामा धेर थोर सत्य छ। यो त हो नै भगवानुवाच। यदि कृष्ण भगवानले गीता सुनाएका हुन् भने फेरि यस्तो किन भन्छन्, म जो हुँ जस्तो हुँ मुस्किल कसैले जानेका छन्। कृष्ण यहाँ भएका भए थाहा छैन के गरिदिन्थे। कृष्णको शरीर त हुन्छ नै, कहाँ हुन्छ, सतयुगमा। यो जानेका छैनन् कृष्णको धेरै जन्मको अन्त्यको शरीरमा म प्रवेश गर्छु। श्री कृष्णको धेरै जन्म, पहिलो जन्म श्री कृष्णको भयो र अन्तिम जन्म ब्रह्माको तनमा शिव बाबा प्रवेश गर्नुहुन्छ। कृष्णको अगाडि त तुरुन्तै सबै भागेर आउने थिए। पोप आदि आए भने कति धेरै गएर जम्मा हुन्छन्। मनुष्यले यो कहाँ सम्झन्छन् र यस समयमा सबै पतित तमोप्रधान छन् भनेर भन्छन् पनि, हे पतित पावन आऊ। तर यो बुझ्दैनन् हामी पतित छौं भनेर। दुनियाँमा मनुष्यहरूले पुकार्छन् भगवानलाई,
हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस् भनेर पुकार्छन्। तर उनीहरूले यो कुरा बुझ्दैनन् कि हामी पतित छौँ भनेर उनीहरूले बुझ्दैनन्। बच्चाहरूलाई बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। बाबाको बुद्धि त सबै सेवा केन्द्रका अनन्य बच्चाहरूतर्फ जान्छ। जब धेरै अनन्य बच्चाहरू यहाँ आउँछन् तब यहाँ देख्छु, नत्र बाहिर बच्चाहरूलाई याद गर्नुपर्छ। उनको अगाडि ज्ञान डान्स गर्छु। धेरै जसो ज्ञानी आत्मा हुन्छन् भने आनन्द आउँछ, नत्र बच्चीहरूमा कति अत्याचार हुन्छ। कल्प कल्प सहन गर्नुपर्छ। ज्ञानमा आयो भने फेरि भक्ति पनि छुट्छ। मानव घरमा मन्दिर छ, स्त्री पुरुष दुवैले भक्ति गर्छन्। स्त्रीलाई ज्ञानको लगन लाग्छ अनि भक्ति छोड्छन् भने कतिको हंगामा हुन्छ।
ओम शान्ति। स्त्रीलाई ज्ञानको लगन लाग्छ अनि भक्ति छोड्छन् भने कतिको हंगामा हुन्छ। विकारमा पनि नगएपछि, शास्त्र आदि पनि नपढेपछि झगडा हुन्छ नि। यसमा विघ्न धेरै पर्छन्। अरू सत्संगमा जानको लागि रोक्दैनन्। यहाँ छ पवित्रताको कुरा। पुरुष रहन सक्दैनन्, त्यसैले जंगलमा जान्छन्। स्त्रीहरू कहाँ जाउन्? स्त्रीहरूको लागि उनीहरूले सम्झन्छन् नर्कका द्वार हुन्। स्त्रीहरूलाई पुरुषहरूले के सम्झन्छन् त? यिनी नै नर्कका द्वार हुन् भनेर सम्झन्छन्। वास्तवमा स्त्रीकै हातमा बाबाले के गर्नुभएको छ त? ज्ञानको खलस दिनुभएको छ। स्त्रीले नै स्वर्गको द्वार खोल्नेवाला छन्। बाबा भन्नुहुन्छ, यी त स्वर्गका द्वार हुन्। तिमी बच्चीहरूले अहिले स्वर्ग स्थापना गर्छौ। यसभन्दा पहिला नर्कको द्वार थियो। अहिले स्वर्गको स्थापना हुन्छ। सतयुग हो स्वर्गको द्वार, कलयुग हो नर्कको द्वार। यो समझको कुरा हो। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। पवित्र त रहन्छौ, बाँकी ज्ञानको धारणा नम्बरवार हुन्छ। तिमी त त्यहाँबाट निस्केर यहाँ आएर बसेका छौ, तर अब त सम्झाइन्छ गृहस्थ व्यवहारमा रहनु छ। उनीहरूलाई दुःख हुन्छ। यहाँ रहनेलाई त कुनै दुःख हुँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, कमल फूल समान गृहस्थ व्यवहारमा रहेर पवित्र बन। त्यो पनि यस अन्तिम जन्मको कुरा हो। बाबाले भन्नुहुन्छ कि केवल यो एक जन्म, अन्तिम जन्म गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान पवित्र बन भन्नुहुन्छ। गृहस्थ व्यवहारमा रहेर आफूलाई आत्मा सम्झ। आत्माले नै सुन्छ, आत्मा नै यो बनेको छ। आत्माले नै जन्म जन्मान्तर भिन्न भिन्न ड्रेस धारण गर्दै आएको हो। अब हामी आत्माहरू फर्केर घरमा जानु छ। बाबासँग योग लगाउनु छ। मूल कुरा हो यो। बाबा भन्नुहुन्छ, मैले आत्माहरूसँग कुरा गर्छु। आत्मा भ्रिकुटीको बीचमा रहन्छ। यी अङ्गहरूद्वारा सुन्छ। आत्मा यसमा भएन भने शरीर मुर्दा बन्थ्यो। बाबाले भन्नुहुन्छ कि बाबाले हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ र आत्मा कहाँ रहन्छ त? भ्रिकुटीको बीचमा रहन्छ। र आत्मा जब यो शरीरमा हुन्छ तब हामी जीवित रहन्छौँ, र जब यो शरीरबाट निस्कन्छ तब हामी मृतक हुन्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि आत्मा यो शरीरमा रहेर अङ्गहरूद्वारा नै सुन्ने, बोल्ने, हेर्ने गर्दछ। बाबाले आएर कति आश्चर्य ज्ञान दिनुहुन्छ। परमात्मा बिना त यो कुरा कसैले सम्झाउन सक्दैन। सन्यासी आदिले आत्मालाई कहाँ देख्न सक्छन् र? उनीहरूले त आत्मालाई परमात्मा सम्झन्छन्। त्यसैले फेरि भन्छन् आत्मामा लेपछेप लाग्दैन। शरीरलाई धुन गङ्गामा जान्छन्। यो बुझ्दैनन् आत्मा नै पतित बन्छ। आत्माले नै सबै कुरा गर्छ। बाबाले सम्झाइरहनुहुन्छ, यो नसम्झ, म फलानु हुँ, यो फलानु हो। होइन, सबै आत्माहरू हुन्। बाबाले भन्नुहुन्छ कि मनुष्यहरूले भन्छन् कि आत्मामा लेपछेप लाग्दैन भन्छन्, र शरीरलाई नुहाउनको लागि के गर्छन्? गङ्गामा जान्छन्। त्यो गङ्गामा नुहाएर आत्माको मैलो सफा हुँदैन।
र आत्मा झन् पतित बन्दै जान्छ। जातिपातीको कुनै भेद रहनु हुँदैन। आफूलाई आत्मा सम्झ। सरकारले कुनै धर्मलाई मान्दैन। यी सबै धर्म त देहका हुन्, तर सबै आत्माहरूका बाबा त एउटै हुनुहुन्छ। देख्नु पनि आत्मालाई नै छ। सबै आत्माहरूको स्वधर्म के हो? शान्ति हो। अच्छा, मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। अनि रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, जुन कुरा कामको छैन, जुन कुरा कामको छैन त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकालिदिनु छ। अर्कोबाट निकालिदिनु छ। Hear no evil. Hear no evil. बाबाले जुन शिक्षा दिनुहुन्छ, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गर्नु छ। त्यसलाई धारण गर्नु छ। जुन कुरा कामको छैन त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकालिदिनु छ। हियर नो इभिल। बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गर्नु छ। दोस्रो नम्बर, कुनै पनि हदको इच्छा राख्नु हुँदैन। कुनै पनि हदको इच्छा राख्नु हुँदैन। आँखाको धेरै सम्हाल राख्नु छ। आँखाको धेरै सम्हाल राख्नु छ। अपवित्र दृष्टि नजाओस्। अपवित्र दृष्टि नजाओस्। कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्। कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्। खुसीले भरपूर रहनु छ। खुसीले भरपूर रहनु छ। कुनै पनि हदको इच्छा राख्नु हुँदैन। आँखाको धेरै सम्हाल राख्नु छ। अपवित्र दृष्टि नजाओस्। कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्। खुसीले भरपूर रहनु छ। वरदान, अटेन्सन रूपी गीतद्वारा, अटेन्सन रूपी गीतद्वारा आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने, आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने, आकर्षण मूर्त भव।
सिताराको चमकलाई बढाउने आकर्षण मूर्त भव। अटेन्सन रूपी गीतद्वारा आत्मिक स्वरूपको सिताराको चमकलाई बढाउने आकर्षण मूर्त भव। विस्तार बाबाद्वारा ज्ञानद्वारा आत्मिक स्वरूपको सितारा चम्किएपछि निभ्न सक्दैन, तर चमकको प्रतिशत थोरै र धेरै हुन जान्छ। यस सिताराले सधैँ चम्केर सबैलाई आकर्षित तब गर्छ यस सिताराले सधैँ चम्केर सबैलाई आकर्षित तब गर्छ जब सधैँ अमृत बेला अटेन्सन रूपी घिउ थपिरहन्छौ। जसरी दीपकमा घिउ राख्यो भने त्यो एक रस बल्छ। त्यसैगरी सम्पूर्ण अटेन्सन दिनु अर्थात् बाबाका सबै गुण वा शक्तिहरूलाई स्वयंमा धारण गर्नु यसै अटेन्सनद्वारा आकर्षण मूर्त बन्छौ। फेरि सुनौ। बाबाद्वारा ज्ञानद्वारा आत्मिक स्वरूपको सितारा चम्किएपछि निभ्न सक्दैन, तर चमकको प्रतिशत थोरै र धेरै हुन सक्छ। यस सिताराले सधैँ चम्केर सबैलाई आकर्षित तब गर्छ जब सधैँ अमृत बेला अटेन्सन रूपी घिउ थपिरहन्छौ। जसरी दीपकमा घिउ राख्यो भने त्यो एक रस बल्छ, त्यसैगरी सम्पूर्ण अटेन्सन दिनु अर्थात् बाबाका सबै गुण वा शक्तिहरूलाई स्वयंमा धारण गर्नु यसै अटेन्सनद्वारा आकर्षण मूर्त बन्छौ। स्लोगन। बेहदको वैराग्य वृत्तिद्वारा
बेहदको वैराग्य वृत्तिद्वारा साधनाको बीजलाई प्रत्यक्ष गर। साधनाको बीजलाई प्रत्यक्ष गर। बेहदको वैराग्य वृत्तिद्वारा साधनाको बीजलाई प्रत्यक्ष गर। सार मीठे बच्चे, मधुबन परम पवित्र बाबाको घर हो। यहाँ तिमीले कोही पनि पतितलाई ल्याउन सक्दैनौ। प्रश्न, यस ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धिका छन् उनीहरूको लक्षण कस्तो हुन्छ? उत्तर, पहिलो पोइन्ट, उनीहरूले स्तुति निन्दा सबैमा धैर्यताका साथ काम लिन्छन्। दोस्रो पोइन्ट, क्रोध गर्दैनन्। तेस्रो, कसैलाई पनि दैहिक दृष्टिले देख्दैनन्, आत्मालाई नै हेर्छन्, आत्मा भएर कुरा गर्छन्। चौथो, स्त्री पुरुष साथमा रहेर कमल फूल समान रहन्छन्। पाँचौं, कुनै पनि प्रकारको इच्छा राख्दैनन्। ओम शान्ति।